नमस्कार सम्पूर्ण हामी लेखेर बस्छौँ यी महानुभावहरूलाई। आज चाहिँ रामेश्वरममा रहेको युवेन नवोदय कलेजमा इलाम जिल्ला चुलाचुली गाउँपालिकाबाट टपर सरकारी विद्यालयको टपर एकजना विद्यार्थी मौलिकाल लिम्बु एडमिसन गरिसक्नु भएको छ र उहाँले किन यो कलेज चुज गर्नुभयो अनि उहाँ वेलकम टु यु। अनि आराम कसल छ? अनि तपाईँले चाहिँ कुन स्कुलबाट गर्नुभएको? चुलाचुली गाउँपालिकाबाट भनिसकेको छु, कुन स्कुलबाट सरकारी जिपिए कति ल्याउनु? 3.4 ए प्राप्त गर्नु टाढादेखि इलामबाट यता झापा मोरङ दुई जिल्लाहरू क्रस गरेर यो कलेजमा पढ्न आउनुभएको छ, कुन विषय जोइन गर्नुभयो? इन्ट्रान्स साइन्सहरू पुग्नु भएको। तपाईँले चाहिँ किन यो कलेज तपाईँले चुज गर्ने कारण चाहिँ के हो? उहाँदेखि आउनु भएको छ टाढोदेखि सोसियल मिडियातिर मिडियातिर मैले हेर्नु भएको त्यही भएर यो कलेज चुज गर्नुभयो। अरू चाहिँ के किसिमको भएको छ अथवा तपाईँलाई पढाइ भन्दा बाहेक अरू पनि आफ्नो क्षमता अनुसार अरू एक्स्ट्रा करिकुलर एक्टिभिटी भाग लिनु मनपर्छ? स्कुलमा त्योभन्दा बाहेक सिङ्गिङ डान्सिङ विशेष है? त्यसैले यहाँ चाहिँ तपाईँको पढाइभन्दा बाहेक चाहिँ के के सुन्नु भएको छ? एक्स्ट्रा करिकुलर एक्टिभिटीमा चाहिँ कस्तो छ भनेर सुन्नु भएको छ? यो जुन पढाइ त भइहाल्छ तर हरेक कलेजमा हुन्छ नि त पढाइभन्दा बाहेक उनीहरूको चाहिँ आफ्नो आफ्नो प्रतिभा अनुसारको प्लेटफर्म दिने होइन, त्यही गाउने मान्छेलाई गाउने क्षमता भएको मान्छेलाई गाउने प्लेटफर्म, डान्स गर्ने डान्स गर्ने क्यारेक्टर गर्ने आफ्नो क्षमता अनुसार के हुन्छ के भइदिएछ जस्तो लाग्छ? सबै नै छ भनेर सुन्नुभएको थियो। तपाईँको फ्युचर एम चाहिँ खासमा तपाईँले उद्देश्य लिनु उयो सुन्छन् रहेको हुन्छ होइन, अहिले सानो उमेरदेखि नै एउटा स्पष्ट उद्देश्य लिएर अध्ययन गर्यो भनेदेखि नै मान्छे गन्तव्य पुग्न सकिन्छ। हुन त अब मान्छेले यस्तो बन्छु भनेर सुरु गरेको हुन्छ, अन्तिममा त्यो आफूले दिएको उद्देश्यभन्दा अर्कैतिर पनि जान सकिन्छ होइन, त्यो पछिको भविष्यको कुरा भयो। तर पनि हाललाई चाहिँ अहिलेलाई चाहिँ तपाईँको भविष्यको लक्ष्य चाहिँ के भन्छ? सी चार्टर्ड एकाउन्टेन्ट। तर तपाईँ साइन्स जोइन गर्नुभएको छ, साइन्स पनि चाहनु भएको छ, अन्त साइन्स प्लस टू सकेपछि पनि ब्याचलरबाट म्यानेजमेन्टहरू यता पनि जानु सकिन्छ होइन। साइन्स भएपछि जता पनि बाटो खुल्ला हो, सिएपट्टि अथवा म्यानेजमेन्ट ब्याचलरमा गए पनि भयो अथवा बिएससी गरे पनि भयो, बिएससी नर्सिङतिर गए पनि भयो, सबैतिर बाटो खुल्ला हुने भए पनि तपाईँले साइन्स विषय चुज गर्नु होइन। अरू केही हुनुहोस् यहाँ पनि तपाईँ चाहिँ 11 आएपछि त हुन्छ नि, क्लास 10 चाहिँ
एकदम बड़ा अनुशासनमा बाँधिएको हो नि अनि क्लास टेन सकेपछि एकदम पहेँटा लागेको छोरा जस्तै अब त अलिक फ्री भयो भन्ने हुन्छ पनि भन्छन् नि तपाईँलाई चाहिँ अझ अब एससी पास गरियो अब त्यो अझै राम्रो मिहिनेत साथ अझै राम्रो मिहिनेत गरी पढ्नुपर्छ भन्ने छ कि अलिक फ्री भयो भन्ने अझै चाहिँ रियल पढ्ने टाइम चाहिँ अहिले अब आउँछ है प्रगति गर्दै जानुहुन्छ नयाँ कुरा सिक्दै जानुहुन्छ रियल पढाइ अब सुरु गर्नुहुन्छ ल तपाईँलाई चाहिँ एकदम धेरै धेरै शुभकामना तपाईँको फर्दर स्टडीको लागि तपाईँको एकाडेमिक जो सफल गरोस् थ्याङ्क यू सो मच